Sayur. Sayur. Yo video aile ko ini yo video dhere agadi ko yesma bibhinna prakar ka ashlil shabda haru prayog bhayeko cha tesaile aile nai warning hai agadi hernu bhanda hai pachi gara ma chisko khol ke bole cha bhanera hanla tyo bhara aile nai here huncha dhanyabad sayur. Kata bhai koi ta ni ani asti milau chhan gan taile koi ama chisko khol ha को लागे हो आएन नि ए मलाई हर भर फोन गर्थ्यो हैन आ के भन्थ्यो बाइक बिग्रियो हरे कि कहाँ आनन्द हरे अलगटा लच्चा तपरङमा नभनी ए तपरङमा हरे त्यो मलाई थाहा थिएन यार तपरङमा आइपुगि थियो रे हां फेरि बाइक बिग्रेर तले फर्केछ के रे ठीक छ पुगाको तपाई हां म त एक्लै यहाँ चाहिँ मर्दी बसे सिक्लेस हुँदैछ कसले जित्छ त मर्दी कि सिक्लेस अब मर्दीले उडाउला जस्तो लाग्छ सिक्लेसले गोली बढी हाल्ने खालको रे त्यही हो तँ चाहिँ कसको सपोर्ट गर्ने भाइ म त मर्दी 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 सिक्लेसमा नि सोल्टीहरू छ अनि दुइटैतिर अब दुइटैतिर भनौँ न 50-50 हो र भनेपछि अनि छमा चाहिँ कता मर्दी कि सिक्लेस कतै नै होइन ए छैन सिङ्गल हो यसको चाहिँ यसको चाहिँ यो चाहिँ खेल्दै छ खेल्दैछ कुन चाहिँ हो देखा त ठ्याक्कै हाल म देखाइदिन्छु कहाँनिर छ त्यसो रिभिल हान्नुहुन्न रिभिल हान्नुहुन्न अर्काले आँखा लाग्छ नि त तन्नै तन्नै आउँदो रहेछ मान्छेहरू त यहाँ है ओ माका डक्स झन् आज त फर्क्यो अर्को फर्केको हो अरू आज फाइनल हो के हो आज हारेकोहरू फर्केको हो को को हार्यो त के सेमी फाइनल हो कि के हो अहिले के हुन्छ केटा हेर्नुपर्छ है ल मिलेर सही अगडा अब खाजा खाने प्रोग्राम हुन्छ यहाँ होइन हाम्रो दुईजना भाइहरूसँग होइन यहाँ चाहिँ झोलमोमा पाउँदो रहेछ जुसै थिएन रेडबुल थियो रेडबुल चाहिँ नखाने पेट ढुस्सा हुन्छ झोलमोमा खाने अब यहाँको फ्रेस लोकल होइन सिक्रेस स्पेसल होइन भाइ हो जे पनि हो बनिसकेर सही हो अब हामी तिमीलाई झोलमोमा देखाउँछ एउटा सिक्रेस स्पेसल झोलमोमा मेरो भाइ त्यो चाहिँ एउटा चाहिँ हात खाने तिमीहरूले त लिइराख्नु सही हो लगडा खाएर आउँछु म लगडा यहाँ नाचगान प्रोग्राम पनि हुन्छ है आमा मिठो के भनेको गुरुङमासँग के बोलेछ मैले बुझ्दिनँ के भनेको भाइ ट्रान्सलेट गर्न सकिन्छ ए के भनेको भाइ गुरुङ भाषामा हजुर भाइ सही हो कलरहरूलाई सम्मान पनि गरिँदैछ है भाइ कति रुपियाँ हो त्यो ए हजार रुपियाँ कि 500 हो नाच्नु पऱ्यो नि त भाइ राइट सही हो समन्वय गरिदिने आदरणीय दाई छोटराज गुरुङ यसै गरी विशाल बहादुर गुरुङ बुवा सिक्लेस युवा क्लबका उपाध्यक्ष देवीजन गुरुङज्यू यसै गरी लगडा आए हाम्रो सिक्लेस स्पेसल आलु दुइटाको 80 सस्तो रहेछ म दाई चाहिँ यो आलु चिप्स खानको लागि सिक्लेस आउँछ है अनि यता चाहिँ सिक्लेसले जितेर आएछ हाम्रो चाहिँ होइन कति भएछ भने चाहिँ 58-41 धोबी हानिरहेछ सिक्लेसले चाहिँ मार्दीलाई 58-6 ए लास्ट क्वार्टर हो यो पछि चाहिँ स्टोन सिस्टोन भन्ने चिज हान्छ अरे हामी स्टोन पनि हेर्न आएको हौँ होइन स्टोन हेरिदिने भाइ होइन हाम भाइले नै हान्छ होइन स्टोन ल ठिक छ स्टोन सिस्टोन हेर्ने अनि त्यो हेरौँ के हुन्छ टाइम आउट मागिरहेको छ तनाउ चाहिँ तनाउ होइन मादीले चाहिँ धोबी खाइरहेको रहेछ होइन 41-62 हो क्या गाह्रो डेन्जर लिट हानिरहेछ अब फ्री थ्रो हेर्ने अब के भन्छ अरे माडीले फ्री थ्रो पाउँछ फ्री थ्रोमा छिराउँछ छिराउने हेरौँ खिलाङ र ताङ टिम बिचको बास्केटबल तर्फको आजको खेल हुनेछ
Oh,
Gentlemen kan muksa. Ye! What are you doing? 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 What are Here are the pants you can also get the yogi. Look, on the socket, you can see the gazam. I got the big man guy. Got a love of God. Then you get a cookie rumper and a cigarette was on a cookie rumper for a night. Oh, I put a gun of a board of it. Ah, but I got a known Zanda. Look at our side down below. I got the voices of one, is it? I'll say 523 was I know again. I'm here by 523. Oh, God, did I like the heads? Logbox sad was it? So sad was it? Sad, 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 There is a little Sally, Sat Soma Bugins, another Sat Bugins of Animal Light. I don't know about the Satama Rokinic. I become Mutina, you know. Tell you about Sibly Summer Dance Moment by Law. Will you block Argos down there? As a year of blog on the Argo Mounds. You watch up on the end of the sub then, then it's dance. I love you, Savage. Get out. Oh, yeah. I love subscribe. Gonna no put on any test. I know. Still a good idea. Just give one. Any good. Yes, I was going to go on the garden and animal by Monbari Lagari. I don't know. Oh, so you can't be behind on the pot. Oh, you're the one, buddy. Look, you even man. Yes, I'm on the pot. Oh, no, it's gone. Unsa, that's true. Goodbye, bye. Bo, Miss Bear, Miss Bear, and law, bye bye. What bye bye, bunny bo, say again, See you soon. Bad tomorrow. See you tomorrow, bad tomorrow. Tight one of the Mad Dragon Man. Goodbye, bye. The round sounds pussycat home. Coca, go, bo, say again. Huh? So Enjoy kar. Kori ja na eta bula. Kori ja. Ma sakyo pa jansu. Yo petrol lai 250 ra liter lai ma sala. Kyar jasto ne ho. La gai mula. La gai. La bye. Patar ko bike pani nikal sakera cha 1000 rupaya ma. Tei ho update chai. Prachal bhai chai aina chai chai kya ho yaar. Agi na ta aunchu ta bhanthyo. Aundai chai aina. Get a little 2-3 minute and lost on it there. Start. Saya! Mut no bore air gala, mut chab air. Aja ta tonne, aja ta siklis ma ta air. Waterfall and it's all ya. What's the usul lago? Upload gonna tear video. Oh, sorry.
आमामा पर्यो न बाइकको ओ माका डग्स यो बाइकले मान्छे उडाउँछ हो ओ ओए भैँसीले हान्दिएर धन्न पुग्लक्क भएन चिक्ले ए अब ऱ्याप भनेको कन्ट्रोलै त भइदिएर धन्न लड्न त लडेन सरी हाम्रो बाजे तपाईँको भैँसीलाई केही भएन होला पक्कै पनि है राम्रोसँग हिँडिरहेको थियो त्योहरू म हिँडिदिएको ल सरी यार यसरी कुदाउनुहुन्न तै भाँचिक्ले क्या झुर लाग्यो यार बिचरा बाजे यार मैले केही सोध्नु त पर्ने हो त्यहाँ यार छ्या मान्छे मेरै दोष हो यार है यस्तो बाटोमा भैँसी त हिँडिरहेको छ त यार सरी यार गाई यार धन्न केही भएन मान्छे मलाई नि भैँसीलाई नि म त स्योर ठोक्यो भनेको ए ठोकिन त ठोक्यो हो तर त्यस्तो कन्ट्रोल गर्दा गर्दा ठोक्यो क्या झ्याप्पो ऱ्याम्प हाने क्या झ्याप्पो अगाडि भैँसी बाट काटिदिएर आएको क्या देख्यो नि अगाडि क्यामेरामा है त्यही सेन्टी हान्दिएर आँचिक नि धन्न मुजी भैँसी चैट मान्छे नि गुल्टाङ्स भएको यार हो धेरै कुदाउनुहुन्न यस्तो बाटो यार केटा यार यस्तो यस्तो दुर्घटना नि हुँदो रहेछ यो कालो नि एउटा ऊ पछाडिको फाल्दिएर आँचिक नि चाकतिर चैत इन्स्टाग्राम भयो भने त्यस्तै हुन्छ क्या पछाडिको चाक हालिदिन्छ क्या हाइट अब एकछिनमा थप्राङ पुग्छ केटा लगभग लगभग थप्राङ आइपुग्नु लाग्यो कति मिनट लाग्यो यहाँसम्म आउन भने चाहिँ रोकै यहाँसम्म आउन मैले है ठ्याक्क उस स्पिड चाहिँ होइन म कति बजे हिँडेको थिएँ भनेर 56 कतिमा हिँडेको यार म यहाँ 53 है कति साढे कति भएको यार घडी हेर्छु याद आउँछ कि अलि थप्राङ माथि सिक्दैछ थप्राङमा आउन चाहिँ के कति लाग्यो भने 523 भने चाहिँ 66 आधी घन्टामा यहाँ आइपुग्यो सही हो लगडा अब चाहिँ थप्राङमा आइपुग्यो भर्खरै अनि ब्याट्री पनि डाउन भएको भइ गएर यार के भन्छ यार कुनै यार भर्खरै डाउन भइदिएर 60 कति पर्सेन्ट ब्याट्रीहरू छ यो चिसोले गर्दा हो क्या कुन्नि त्यो पनि अब गोप्रो सर्ट चाहिँ आउँछ यहाँ आउनु बेला बेलामा आएन भने फेरि उता तल गरौँ पुरानो बेटर हाल्नु पऱ्यो ट्राई गर्नुपऱ्यो हेरौँ के हुन्छ ऊ के गीत बजिरहेछ अब भर्खरै के अरे युट्युबमा त भिडियो हालिहाल्यो अब यहाँ यहाँ पनि मैले ड्राफ्टमा राखेको थिएँ क्या यो पनि आजको कन्टेन्ट हो युवा जोस के हालिरहेछ धेरै तल आइसकेको अवस्था केटा हो कति मिनट भयो 616 भनेपछि है चलाएको 7-8-9 मिनटमा यतातिर आइपुग्यो ओए कहाँ पुग्यो ओए ओ लाँडो के हो यो ए मुजी बाटै अवडा भइदिएर कन्फ्युज भइदिएर राति राति पनि गाडी आउँदैछ तलबाट चाहिँ ओह्रालोमा चाहिँ अँध्यारोमा नकुदाउनु होला ओए माछु ओए रन्टीको पनि के हो यो ओए कहाँ बाटो ए आमा कस्तो डेन्जर धुलो फालेको भोसले कि ल उकालो ओह्रालोमा चाहिँ होइन यस्तरी धुलो नफुलाइदिनु होला मेरो प्यारा जिपको दाजुभाइ दिदीबहिनीहरू गाह्रो पर्छ हामीलाई चलाउन ओह्रालोमा चाहिँ सकेसम्म न्युट्रनमै गुड्के हुन्छ केटा पेट्रोलको बजट होइन अनि हल्का एक्सी हुने चान्स पनि कम हुन्छ नि त है त्यही हो टिप्स एन्ड ट्रिक्स अनि मेन ट्रिक्स त त्यही हो न्युट्रनमा चलाउनु न्युट्रनमा सरर गयो हुन्छ तलतिर है धेरै भयो मैले टिप्स एन्ड ट्रिक्स नदिएको यार यही हो ओह्रालोमा स्याट लाएर न्युट्रनमा जाने पेट्रोल बचाउने हो राति राति कुन गाडी आछ मेरो लास्ट ब्याट्री भने नि जे ब्याट्री भने नि अब यही हो अरू सब सकिसक्यो के हो धेरै चिसो भएर यो मुला आफै अफ हुन्छ यार के भएको भएको कुन्ने ब्याट्री मुला चिसो भएर डाउन भएको भयो गरेछ यार भयो केटा हो यार ल केटा अब त अहिले तलतिर गएर भेट्छु यार माचिसको ब्याट्री पनि डाउन भएको भयो गऱ्यो टुट कि टुट गरेको गरेछ आफै नि बिहा नै बिहा हुन्छ फेरि तपाईँलाई भर्खरै विजयपुर ब्रिज आइसक्यो अहिले चाहिँ 640 भएको छ नपत्ता ए 641 भएको छ होइन हल्का ठिक्कको स्पिडमा ओह्रालोमा आए पनि ढुक्क एक घन्टाभित्र एक घन्टाभन्दा अलिक बेसी करिब 523 भनेपछि लगभग
साढे घण्टा भित्र मजाले बिजेपुर बिचसम्म आइपुग्दो रहेछ है हल्का राति भएर हल्का ढुक्याउ भयो नभए अलि अझै कुदाउने भयो एक घन्टा भित्र मजाले आउँछ जस्तो लाग्छ मजासम्म किनकि म त्यो उहाँ खारपाङसम्म आधी घन्टा जस्तोसम्म आइपुगेँ कि यहाँ हल्का टाइम लाग्यो उल्टो यहाँ किनकि त्यो धुलो यताउताले गर्दा है त्यही त अनि गोप्रो सर्ट पनि खिच्न पाएन यो अफ भयो उयो गर्छु क्या र म अहिले बाटोमा फेरि ट्राई गर्छु के हुन्छ होइन अर्को ब्याट्री कोचारेर हेरौँ भन्छ भने देखाउँछु न त डाइरेक्ट क्याफेतिरै भेटौँ न सही हो विजयपुर ब्रिज पनि कटियो अब यो अफ रोड बाटो जाम अनि त्यहाँ चाहिँ गल्ली गल्ली गर्दै घरतिर चल्दै छान्नुपर्छ भद्रकाली आइपुग्यो एउटा रानी बगाको पुल अगाडि आँखा ठाडो पार्नुपर्छ किनकि मामाहरूको त्रास धेरै छ यता सो गाइस क्याफे आइसकेको छ र टाइम रहेको छ 6:55 सही हो ऊ सक्यो ऊ